अलराइट सो वेलकम टु एनदर भिडियो। सो यो भिडियोमा चाहिँ हामी कस्टम ट्यागहरू कसरी हामीले डिफाइन गर्न सक्छौँ र ट्यागहरू भनेको के हो, टेम्प्लेट ट्यागहरूको बारेमा कुरा गर्न गइरहेको छौँ। सो हामीले टेम्प्लेट ट्यागहरू पहिला हामीले थुप्रै टेम्प्लेट ट्यागहरू युज गऱ्यौँ। जस्तो सपोज हामीले के गर्यौँ भने एक्सटेन्ड भन्ने एउटा ट्यागको युज गऱ्यौँ, त्यसले जस्ट के गर्छ टेम्प्लेटलाई एक्सटेन्ड गर्छ। देन हामीले के गर्यौँ भने ब्लक कन्टेन्ट भन्ने ट्यागहरू युज गऱ्यौँ, फर लुपहरू हामीले युज गऱ्यौँ। त्यो भनेको सबै हाम्रो जस्तो कमेन्ट भन्ने ट्यागहरू युज गऱ्यौँ। ओके, सो हामीले ट्यागहरू हामीले हेऱ्यौँ भने हामीले थुप्रै ट्यागहरू हामीले देख्न सक्छौँ। सो हामीले अहिलेसम्म युज गऱ्यौँ। सो त्यो ट्यागहरू भनेको नर्मली के हो भने हाम्रो प्रिब्युल ट्यागहरू हो। ओके, सो त्यस्तै ट्यागहरू हामीले कस्टम ट्यागहरू डिफाइन गर्नु पऱ्यो भने ज्याङ्गोमा हामीले कसरी डिफाइन गर्न सक्छौँ त जस्तो बिल्ट इन हाम्रो धेरै ट्यागहरू छ। जस्तो ज्याङ्गो ट्याग्स एन्ड फिल्टर भनेर तपाईँले सर्च गर्नुभयो भनेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ। जस्तो अटो स्केप भन्ने छ, त्यसपछि हाम्रो कमेन्ट भन्ने ट्याग हामीले हेऱ्यौँ। देन हाम्रो सिएसआरएफ टोकन भन्ने ट्याग हामीले हेऱ्यौँ, फर लुपको ट्यागहरू हामीले हेऱ्यौँ साइकलको लागि। देन हाम्रो अरू थुप्रै ट्यागहरू छ बिल्ट इन, यो भनेको हाम्रो एक्सटेन्ड भन्ने ट्यागहरू भयो, यो सब फिल्टर, यिनी ट्यागहरू सबै हामीले पहिला हेऱ्यौँ। र अरू ट्यागहरू हामीले नहेरेको ट्यागहरू तपाईँले यो डकुमेन्टेसनभित्र गएर सबै ट्यागहरूलाई ट्राई गर्न सक्नुहुन्छ, बिल्ट इन ट्यागहरू। ओके, सो अब हामीले कस्टम ट्यागहरू बनाउनु पऱ्यो भने त्यो कन्डिसनमा हामीले कसरी बनाउने त। सो त्यसको लागि तपाईँले ज्याङ्गो कस्टम ट्याग भनेर गुगलमा सर्च गर्नुभयो भने यो डकुमेन्टेसनमा तपाईँहरू आउनुहुन्छ र यो डकुमेन्टेसनमा गएर तपाईँले पढ्न सक्नुहुन्छ। ओके, सो कस्टम ट्यागहरू बनाउन हामीलाई एकदमै इजी छ, हामीले केही पनि गर्नु पर्दैन, जस्ट हामीले दुई तिनवटा कुरा गर्नुपर्छ। सो त्यो भनेको जस्ट के हो भने हाम्रो एप्लिकेसनभित्र तपाईँले टेम्प्लेट ट्याग्स भन्ने एउटा फोल्डर डिफाइन गर्नु। ओके, सो फोल्डर डिफाइन गर्नुभयो भने त्योभित्र तपाईँले अन्डरस्कोर इनिट डट पाई भन्ने एउटा फाइल डिफाइन गर्नुपर्छ। पाइथन यो पनि एउटा पाइथनको मोड्युल हो भनेर तपाईँले डिफाइन गर्नको लागि, होइन भने तपाईँको इरर आउँछ। र एभित्र तपाईँले टेम्प्लेट ट्याग्स भनेर डिफाइन गर्नुभयो भने त्योभित्र चाहिँ अब हामीले तपाईँले अरू कस्टम फाइलहरू तपाईँले डिफाइन अब जति ट्यागहरू तपाईँले डिफाइन गर्नुहुन्छ त्यो ट्यागहरू डिफाइन गर्न सक्नुहुन्छ। सो अहिलेको लागि मैले सम नम्बर्स डट पाई भन्ने एउटा मोड्युल डिफाइन गरेँ। सो योभित्र पनि अब योभित्र मैले सर्टेन रिलेटेड ट्यागहरू मैले डिफाइन गर्छु। सो त्यसको लागि जस्ट तपाईँले टेम्प्लेटलाई इम्पोर्ट गर्नु र इम्पोर्ट गरेर तपाईँले टेम्प्लेट डट लाइब्रेरीभित्र एउटा जुन भेरिएबलभित्र मैले स्टोर गरेँ रजिस्टरभित्र टेम्प्लेट डट लाइब्रेरीलाई, यसलाई एउटै लाइनमा पनि गर्न सक्नुहुन्छ। सो तपाईँले सिम्पल ट्यागहरू डिफाइन गर्न सक्नुहुन्छ, इन्क्लुजिभ ट्यागहरू डिफाइन गर्न सक्नुहुन्छ, डिफ्रेन्ट ट्यागहरू डिफाइन गर्न सक्नुहुन्छ। सो अहिलेको लागि मैले जस्ट सिम्पल ट्याग डिफाइन गरेँ। यसको लागि डिटेलली तपाईँले यहाँबाट पढ्न सक्नुहुन्छ यो डकुमेन्टेसनभित्र गएर। सो रजिस्टर गर्नलाई @रजिस्टर अनि सिम्पल ट्याग गर्नुहोस्। जस्ट तपाईँले फङ्सन डिफाइन गर्नुहोस् र फङ्सन जसरी हामीले कन्टेक्स्ट प्रोसेसरमा गरेका थियौँ त्यसरी हामीले के गर्नु पऱ्यो भने फङ्सन डिफाइन गर्नुहोस्। र फङ्सन डिफाइन गरेर त्योभित्र जति टाइपको म्यानुपुलेसनहरू गर्नु छ, जति अपरेसनहरू गर्नु छ, डेटाबेससँग रिलेटेड अपरेसनहरू हुनसक्छ, जुन कुनै अपरेसनहरू पनि हामीले पर्फर्म गर्न सक्छौँ र पर्फर्म गरेर त्यो भ्यालुलाई चाहिँ तपाईँले रिटर्न गरिदिनुहोस्। ओके, सो अब यो गर्नुभयो भने अब टेम्प्लेटभित्र चाहिँ हामीले त्यसलाई चाहिँ लोड गर्नु पऱ्यो। ओके, सो त्यो एपभित्र हामीले त्यो टेम्प्लेटभित्र लोड गर्नु पऱ्यो। त्यो लोड गर्नलाई जस्ट फङ्सनको जुन त्यो ट्यागको नेम हाम्रो के छ सम नम्बर्स भन्ने ट्याग छ। सो त्योलाई मैले लोड गरेँ। सो लोड गरेर अब मैले त्यो ट्यागभित्रको जति पनि फङ्सनहरू छ त्यो फङ्सनहरूलाई चाहिँ मैले युज गर्न सक्छु। सो अहिलेको लागि हाम्रो टोटल युजर भन्ने फङ्सन छ। सो क्याट डट एचटिएमएल भित्र हाम्रो टोटल अब टेम्प्लेट ट्याग हामीले कस्टम ट्याग हो भने ट्यागभित्र टोटल युजर भनेर फङ्सन डिफाइन गरेँ। सो एज युजर्स मैले गरेको छु। सो एज युजर्स गरेको काम भनेको पाइथनमा त्यसको तपाईँले बुझ्नै भएको छ, यसको प्रोपर नेम दिनको लागि मैले युजर्स र अब फर लुप लाएर जति पनि युजरहरू छ योभित्र त्यो युजरहरूलाई चाहिँ मैले योभित्र डिफाइन गरेँ। सो अब यसलाई मैले यहाँ गएर क्याट डट एचटिएमएल भित्र गएर मैले हेरेँ भनेपछि सो क्याट डट एचटिएमएल भित्र गएर हेरेँ भने यहाँ जति पनि युजरहरू छ त्यो युजरहरू चाहिँ त्यो टेम्प्लेट ट्यागभित्रको युजरहरू चाहिँ त्यो टेम्प्लेटभित्र चाहिँ हाम्रो रेन्डर भइरहेको छ। यो भनेको हामीले कस्टम ट्यागहरू हामीले कसरी डिफाइन गर्न सक्छौँ भन्ने कुराहरू भयो। सो अब यसमा हाम्रो अर्को कुराहरू यो कस्टम ट्यागहरूमा हामीले जानिराख्नुपर्ने अर्को कुरा के हो भने हामीले आर्गुमेन्ट चाहिँ कसरी पास गर्ने, यताबाट आर्गुमेन्ट कसरी पास गर्ने र यतातिर हामीले प्यारामिटर कसरी गेट गर्ने त्यो कुराहरू हामीले जानिराख्नुपर्छ। सो त्यो डेमोन्स्ट्रेट गर्नलाई म अर्को एउटा फङ्सन डिफाइन गर्छु। फङ्सन डिफाइन गरेर सम गर्छु र सम फङ्सन डिफाइन गर्छु र फङ्क डिफाइन गरेर मैले चाहिँ ए र बी भन्ने दुईवटा प्यारामिटर लिन्छु र प्यारामिटर दिएर म रिटर्न के गर्छु भने ए प्लस बी भनेर मैले रिटर्न गरिदिन्छु। अलराइट, सो अब त्यसको लागि म के गर्छु भने @रजिस्टर सिम्पल डट ट्याग भनेर मैले डिफाइन गरेर त्यसलाई अगेन मैले त्यो समलाई डिफाइन गर्छु र समलाई डिफाइन गरेर क्याट डट एचटिएमएलभित्र मैले युएलभन्दा तल मैले एउटा एचआर भन्ने सिम्पल एउटा होरिजेन्टल लाइन दिन्छु र होरिजेन्टल लाइन दिएर म के गर्छु भने सम र सम टेम्प्लेट ट्याग हामीले युज गऱ्यौँ। ओके, सो अब यसलाई रिफ्रेस गऱ्यो भने यहाँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ सम डिड नट रिसिभ भ्यालुज फ्रम द आर्गुमेन्ट एबी भनेको। ओके, सो अब यो इररलाई हामीले फिक्स गर्नको लागि हामीले आर्गुमेन्ट पनि स्पेस दिएर पास गर्न सक्छौँ। सो अहिलेको लागि मैले 5 र अर्को मैले 6 गरेँ। ओके, सो अब मैले यसलाई एज
सम नम भनेर मैले डिफाइन गरेँ। सो सम नम डिफाइन गरेर अब योभन्दा तल चाहिँ मैले सम नम भनेर डिस्प्ले गरायो भने अब यसलाई रिफ्रेस गऱ्यो भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ सम नम भनेको 11 छ। ओके, सो 5 + 6 लाई यसरी डिफाइन गरेर यसरी तपाईँले जति चाहिन्छ एज रिक्वायर त्यो जति चाहिन्छ त्यो रिक्वायरमेन्टको बेसिसमा तपाईँले जति पनि आर्गुमेन्टहरू योभित्र पास गर्न सक्नुहुन्छ र त्यो आर्गुमेन्टलाई चाहिँ तपाईँले त्यसको आधारमा चाहिँ तपाईँले यहाँ प्यारामिटरहरू पनि डिफाइन गर्नु पर्यो। सो प्यारामिटर 2वटा प्यारामिटर पठाउनु भएको छ भने यहाँ 2टा प्यारामिटर र 3वटा पठाउनु भएको छ भने सी यसरी तपाईँले डिफाइन गर्न सक्नुहुन्छ। सो यसरी हामीले सिम्पल ट्यागहरू हामीले पाइथनको ज्याङ्गोमा चाहिँ डिफाइन गर्न सक्छौँ। अलराइट, सो थ्याङ्क्स फर वाचिङ र नेक्स्ट भिडियोमा चाहिँ हामी कसरी ट्यागहरू जस्तै फिल्टरहरू हामीले कसरी युज गर्न सक्छौँ र कस्टम फिल्टरहरू हामीले कसरी लेख्न सक्छौँ भन्ने बारेमा कुरा गर्नेछौँ।